आदर दर्शन नमस्कार टिम टेलिभिजनको कार्यक्रम टक्सोमा यहाँलाई स्वागत छ कार्यक्रम टक्सोमा आज हामीले हाम्रो स्टुडियोमा कुराकानीका लागि निम्त्याएका छौँ एफएनसिसिआईका पूर्व केन्द्र सदस्य एवं मकान र उद्योगवाणी सङ्घका निवर्तमान अध्यक्ष राजकुमार नेपाललाई यहाँलाई स्वागत छ कार्यक्रम हवस् धन्यवाद तपाईँ गत मङ्सिरमा नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्यमा उम्मेदवारी दिएर पराजित हुनुभयो आफ्नो पराजयलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ मैले हेर्नुहोस् त्यसलाई म पराजयको रूपमा लिएर मेरो चाहिँ के भन्दाखेरि विजय नै रूपमा मैले लिएको छु वास्तवमा किन भन्नुहुन्छ भने म हरेक ठाउँमा भोट माग्न जाने क्रममा उहाँहरूले के भन्नुहुन्थ्यो भन्नुहुन्छ भने आफ्नै जिल्लाको सिफारिस छैन किन भोट होला भनिन्छ तर मेरो पीडा के थियो भन्नुहुन्छ भने म कुनै हालतमा उम्मेदवार बन्छु उम्मेदवार बन्नु भनेको मेरो लागि जित हासिल हो भन्ने किसिममा म सिर्फ उम्मेद्वार बन्नको निम्ति म प्रस्तुत भएको थिएँ तर पनि मैले चाहिँ के भन्दाखेरि आफ्नै टिमको उसले पनि विश्वास गरेको अवस्थाहरू थिएन किन विश्वास गरेको थिएन आफ्नै चाहिँ के भन्दा जिल्लाकोले पनि सिफारिस दिएन भन्ने कुराहरूमा आफ्नै टिमको का भोट पनि चाहिँ के भन्दा मलाई नहालिदिएका कारणले मैले पराजित भएको त्यो पनि म दुई भोटले कमसेकम यो आफ्नो जिल्लाबाट नभए पनि आफ्नै जिल्लाले त भोट दिएन अरूको के अपेक्षा गर्ने त्यस कारणले म त्यहाँ उम्मेदवार बन्नको निम्ति कसैले निषेध गर्यो निषेध गर्ने किसिमको म अन्य जिल्लाबाट भयो भने उम्मेद्वार चाहिँ बन्छु भनेर गएको हो म चुनाव जित्ने सम्मा भन्दा पनि किनभने आफ्नो जिल्लाले नदिसकेपछि त्यहाँ जित हासिल गर्ने भन्ने कुराहरू धेरै कमी सोच्नुपर्छ त्यस कारणले यो चिज भएको हो तपाईँ त्यही कार्य समितिको निवर्तमान अध्यक्ष हुनुहुन्थ्यो जुन कार्य समितिले तपाईँलाई उद्योगवाणीसँगको केन्द्रीय सदस्यमा उम्मेद्वार बनाउनेसम्म सिफारिस गरेन तपाईँले विश्वास जित्न सक्नु भएन वा अरू कुनै कारणले त्यो सिफारिस भएन अब यस्तो छ हेर्नुहोस् यो उद्योग उद्योगवाणीसँगमा कता कता यो कार्यकाल चाहिँ एकदम अविस्मरणीय भयो हेर्नुहोस् यस्तो किसिमको निषेधको राजनीति गर्ने कहिले भने म पनि अध्यक्ष बनेको थिएँ नि त मलाई पनि चाहिँ के भन्दाखेरि विरोध आवास गर्ने चाहिँ के भन्दाखेरि कामहरू हिजोको दिनमा हुन्थ्यो तर म के चाहन्छु भनेदेखि माथि जान्ने यहाँबाट अध्यक्ष भइसकेका मान्छेहरू अब केन्द्रमा चाहिँ के भन्दाखेरि जान चाहन्छन् केन्द्रमा जानु भनेको हाम्रो यो जिल्लाका विभिन्न देशहरूका चाहिँ के भन्दा विभिन्न चाहिँ जिल्ला नगरका समस्याहरूको विषयमा महासङ्घले उत्थान गर्ने कुराहरूमा यहाँको नेतृत्व पुग्नुपर्छ भन्ने चाहनामा मैले सबैलाई चाहिँ के भन्दाखेरि सिफारिस दिएको अवस्था हो हामी यार ले नै यहाँ रोक्यो भने आफ्नै घरमा रोक लगायौँ भने निर्वाचनमा कसरी माथिसम्म पुग्न सक्छ त्यस कारणले निषेधको राजनीति गर्नु हुँदैन भन्ने किसिमको ममा लागेर पनि मैले सबै पूर्व अध्यक्षज्यूहरूलाई तपाईँहरू जान चाहन्छु भने यहाँबाट कसैलाई रोक्ने कामहरू हुँदैन भनेर भनेको थिएँ तर मलाई नै रोक्ने कामहरू किन भयो भन्ने किसिमका यहाँ केही ले राजनीति गर्न खोजे तर यस्तो राजनीति कहिले गर्नु हुँदैन म त विनम्रपूर्वक आग्रह के गर्न चाहन्छु भने चाहे चाहिँ के भन्दाखेरि जतिसुकै दुश्मनै भयो भने पनि माथि जाने किसिममा आफ्नै घरबाट रोक लाउनु हुँदैन भन्ने किसिमको कुराहरू हो म चाहिँ यस्तो विषयका कुराहरूलाई चाहिँ सधैँ निषेधको राजनीतिबाट पर जानुपर्छ भन्ने किसिमको मैले मा मान्यता राख्छु तपाईँले प्रयास गर्नुभयो कार्य समितिलाई चाहिँ सम्झाउने त्यो आग्रह गर्ने त्यो खालको चाहिँ प्रयास भयो तपाईँ मैले धेरै पटक प्रयास मैले जस्तो निवेदन नै दर्ता गरेर गर्ने कुराहरूमा पनि मैले जस्तो हामी कहाँबाट दुईजना जान खोजिएको अवस्थाहरू थियो एकजना अरुणाज सुमार्गी एकजना चाहिँ के भन्दाखेरि म जान्छु दुवैजना हामी केन्द्रीय सदस्य थियौँ उहाँ मनोनितमा केन्द्रीय सदस्य हुनुहुन्थ्यो म चाहिँ के अरे प्रत्यक्ष निर्वाचनबाट आएको केन्द्रीय सदस्य थिएँ त्यस कारणले देशभरका चाहिँ के भन्दाखेरि उद्योग वाणिज्यसँगका अध्यक्षज्यूहरूले राजकुमार जस्तो मान्छे चाहिँ के भन्दाखेरि केन्द्रीय सदस्यमा आउनुपर्छ भन्नुहुन्थ्यो तर आफ्नै जिल्लामा चाहिँ सिफारिस भुमि वातावरण बन्न सकेन मैले एक घन्टा छत्तिस मिनट मैले चाहिँ के भन्दाखेरि कार्य बैठकमा मैले चिल्लाउनु पर्यो मैले चाहिँ मेरो आँसु मात्रै झर्न सकेन यो अवस्थामा धरि उहाँहरूले चाहिँ के भन्दा सबै कार्य समिति एकजना मात्रै बोलेको भए पनि फरक कुराहरू थियो त्यस कारणले गर्दा मलाई दुःखदायी भएको छ अब मैले त्यस त्यस दुःखलाई वास्तवमा मैले त म केन्द्रीय सदस्य हुने बेला पनि यहाँका सबै व्यवसायहरूका विषयका कुराहरू नीति निर्माणमा गर्नुपर्ने कुराहरू नीति निर्माणमा परिमार्जित गर्ने कुराहरू यहाँका उद्योगका समस्याको विषय सबै कुराहरू मैले राख्ने गरेको थिएँ यो यथार्थमा चाहिँ के भन्दाखेरि केन्द्रीय सदस्य भएर सायदै हाम्रो एउटा तल्लो वर्गको व्यवसायका कुरा उठाउने सायदै हामी एक भन्दा कोही पनि थिएनौँ त्यस कारणले गर्दाखेरि हामी एकदम तल्लो वर्गबाट गएको कारणले पनि मैले यो कुराहरू राख्न सफल हुन्थेँ तर यो कुराहरूमा मलाई व्यवसाय ले त बुझेका थिए हिजोको दिनमा हाम्रो व्यवसायको चाहिँ समस्या परेको बेलामा कुराहरू राख्ने नी। यो नीति निर्माणमा कुराहरू राख्ने आज हन्डरबिलका कुराहरूदेखि लिएर सारा किसिमका कुराहरू राख्ने हामी मात्र केवलहरू थियौँ त्यस कारणले गर्दाखेरि मेरा कुराहरू त केन्द्र कार्य समिति बैठकमा हुन्छ हेर्नुहोस् यो मिडियाबाट आउने कुराहरू त हुँदैन थियो त्यस कारणले कति राखेँ कति राखेन भन्ने कुराहरू महासङ्घको चाहिँ कार्य समितिलाई नै थाहा छ त्यस कारणले गर्दाखेरि सबैले राम्रो भन्ने तर आफ्नै जिल्लामा नराम्रो भन्ने भन्ने कारणले के मलाई चाहिँ दुःख लागेको छ मैले कार्य समितिमा झन्नै एक घन्टा छत्तिस मिनट मैले कुरा गर्दाखेरि पनि सिफारिस दिनुभएको म चुनाव जितेर आउँछु भन्दाखेरि पनि उहाँहरू दिन कति निर्या बन्नुभएको छ त्यस्तो निर्यापन चाहिँ यहाँ गर्नु हुँदैन कुनै एउटा व्यक्तिका कारणले चाहिँ के भन्दाखेरि यो उद्योग उद्योगवाणी समग्र उद्योग उद्योगवाणीसँगको कार्य समितिप्रति चाहिँ एउटा चाहिँ लान्छना लाग्नुपर्ने वातावरणहरू बन्यो यस्तो चिजहरू कहिले पनि आगामी दिनहरूमा पनि नहोस् भन्न चाहन्छु म अब फेरि तपाईँ अहिले जिल्लाको अध्यक्षको उम्मेद्वार बन्दै हुनुहुन्छ घोषणा पनि गर्नुभयो उम्मेदवारी माथि केन्द्रमा पनि चुनाव लड्ने हारे पराजित हुने त्यसपछि फेरि केन्द्रमा आउने भन्ने खालको तपाईँलाई जुन आरोप छ नि यसलाई कसरी भएको छ यो हेर्नुहोस् बुझाइमा यही त कमी आज सबै व्यवसायीले बुझाएछन् सबैले त्यतिखेर पनि यो केही मिडियाहरूमा आयो मलाई कति दुःख लागेर आउँछ आफ्नो जिल्लाबाट सिफारिस नहुने आफू नजिकैको रामेछाप जिल्लाबाट मैले सिफारिस लिएर आउनु पर्यो त्यो प्राय चाहिँ के भन्दाखेरि उद्योग वाणिज्यसँगले पनि त कति माया ममतागत देखाएको रहेछ त भन्ने कुराहरू यसले कति माया चाहिँ के भन्दाखेरि देखाएको रहेछ कति काम गरे रहेछ भन्ने विषयका कुराहरू त त्यो जिल्लाले त देखेछ नि त आखिरमा त्यस कारणले त्यस्तो किसिमको कुराहरू हो म केन्द्रमा अघि पनि मैले भने कि म पराजित भएर जिल्लामा उठाएको होइन मैले विभिन्न किसिममा केही चिप्नलाई सर्वोच्च अदालतमा गएँ भन्छ नि त न्याय खोज्नलाई मैले व्यवसाय हाम्रो सर्वोच्च अदालत भनेकै आम, आम चाहिँ के भन्दाखेरि व्यवसायहरू हुन् त्यो व्यवसायी माझमा मा मैले न्याय खोज्नको निम्ति यतिसम्म गएको र म उद्योग वाणिज्यसँगमा त्यो केन्द्रीय सदस्य एकपटक केन्द्रीय सदस्य बन्न गएको होइन म उद्योग वाणिज्य महासङ्घको भोलि चाहिँ महासङ्घको पनि नेतृत्व गर्न सक्छु भनेर त्यो क्षमता बोकेर चाहिँ के भन्दाखेरि आम व्यवसायीलाई म उद्योग वाणिज्य महासङ्घमा गएर कमसेकम हामीलाई परेको पीडामाथिका ती नीति निर्माणमा चाहिँ के भन्दाखेरि एउटा वातावरण बनाउँछु भन्ने किसिमको म सक्षमता त्यहाँ देखाउँछु भन्ने किसिमले मैले महासङ्घको यात्रा तय गरेको थिएँ तर त्यो यात्रालाई यहीँबाट चाहिँ निमिट्यान्न पार्ने किसिमको वातावरण बन्यो भने मैले आज मेरो सर्वोच्च अदालत भनेको व्यवसायी हुन् त्यो व्यवसायी माझमा म पुग्न खोजेको अब न्यायाधीश भन्ने प्रधान न्यायाधीश भन्ने किसिमको हाम्रा व्यवसायहरू भोलि व्यवसायीहरूले मैले चाहिँ के भन्दाखेरि म अध्यक्ष अध्यक्षमा उठेर म त महासङ्घमा जानलाई त म आफै अध्यक्ष बन्नु पर्दो रहेछ भन्ने किसिमका कुराहरूले उद्योग वाणिज्य महासङ्घसम्मको यात्रालाई व्यवसायीहरूको पीडादायी चाहिँ के भन्दाखेरि विभिन्न ए नीति नियमलाई परिवर्तन गर्नुपर्ने विषयका कुराहरूलाई आवाज उठाउनको निम्ति म पुग्दैछु भन्ने किसिमको वातावरणलाई मलाई सबै व्यवसायीले जिताउनु भयो मेरो यात्रा माथि बढ्छ होइन यही किसिमको राजनीति नै व्यवसायीहरूले पनि राजनीति गर्न लाग्यो भनेदेखि मेरो चाहिँ उ छैन मैले मेरो व्यक्तिगत एउटा खुसी मेरो व्यक्तिगत राम्रोको लागि म जान खोजेको अवस्था होइन व्यवसायी त सबै व्यवसायी हुन् मैले पनि आफ्नो व्यवसाय गरिराखेको छु त्यस कारणले गर्दा आम समग्र हामी जस्तो एउटा तल्लो वर्गको व्यवसायीहरूले माथिसम्म पुग्ने चेष्टा गर्दाखेरि अब व्यवसायीलाई मैले न्याय देऊ भन्नको निम्ति म फेरि पनि एकपटक अध्यक्ष म प्रत्याशी भएर उठ्दैछु अहिले तपाईँले भेट्नु भने होइन विभिन्न खालका चाहिँ व्यवसायहरू माझ पुगिराख्दाखेरि कस्तो पाउनु भएको छ उहाँहरूको प्रतिक्रिया मलाई यति खुसी लागेको छ हेर्नुहोस् हामीले तपाईँलाई भन्नै पर्दैन तपाईँलाई आज यहाँको कार्य समितिले गरेको व्यवहार कार्य समितिले निषेध गरेको राजनीति यो किसिममा हुनुहुँदैन तपाईँलाई यतिसम्म दिए गरे है भन्नेसम्म मैले पाएँ मलाई केही छैन आँसु देखाएर आँसु झार्नु पर्दैन मान्छेको पीडाले जुन आँसु झारेको छ ती व्यवसायहरू माझमा पुग्दाखेरि आज हरेक ठाउँमा पुग्ने हरेक पीडादायी यात्रामा पुग्ने म केन्द्रीय सदस्य हुँदै गर्दा को पुग्थ्यो म काठमाडौँमा चाहिँ बसेको मान्छे पनि समस्या पऱ्यो भने यहाँ समस्या सल्भ गरेर म फेरि काठमाडौँ पुगेको अवस्था छ आज पन्ध्र दिन काठमाडौँ बस्ने अनि यहाँ चाहिँ के भन्दाखेरि यहाँ चाहिँ बस्ने यहाँ केही व्यवसायको म काम गर्छु भनेर आज साथीहरू हिँड्नु भएको छ कसले गरेका छ र कसले गरेको छैन प्रत्यक्ष चाहिँ के भन्दाखेरि देखिरहेकै छन् व्यवसायहरूमा मेरो नाम नचिनेका ना होइनन् ना, म सबै व्यवसाय माझमा आज पनि म उत्तिकै व्यवसाय गरेर चाहिँ हरेक मा, व्यवसाय माझमा पुगेकै छु मलाई काम सिके सिकेऊ छैन हामी जतिसुकै ठुलो भए पनि यो उसको लागि यो क्षेत्रको लागि हामी सधैँ सानो हुन्छौँ त्यस गर्दाखेरि हाम्रो व्यवसायहरू नै यो ठाउँमा पुग्नु भएको छ मलाई पुर्याउने नपराउने जिम्मा चाहिँ के भन्दाखेरि मलाई भोलि जिताउने नजिताउने जिम्मा भनेको व्यवसायको हुन् मैले चाहिँ आम व्यवसायी माझमा आम उद्योगीको बिचमा मैले राम्रो किसिमको सन्देश पाएको छु उहाँहरूको एउटा चाहिँ के भन्दाखेरि ल तपाईँलाई शुभकामना छ भन्नुभएको छ बाँकी त चाहिँ भोटको परिणामले देखाउनेछ त्यस कारणले यो निर्वाचन हो निर्वाचन पद्धतिमा एकजना जित्छ एकजना हार्छ त्यस कारणले गर्दाखेरि त्यसलाई कुनै किसिमको ऊ होइन प्रजातान्त्रिक अभ्यासमा जो कोही पनि उम्मेदवार बन्न सक्नुहुन्छ तर व्यवसायी माझले भोलि चिन्नु चाहिँ पर्छ है फेरि मैले त यही भन्ने गरेको छु होइन तपाईँहरूकै हातमा छ यो किसिमले भोलि यस्तै निषेधको राजनीति गर्ने हो भने अब हामीले पनि केलाई यो व्यवसायको उसमा जानु पर्यो त भन्ने कुराले गर्दाखेरि मलाई लाग्छ व्यवसायीहरूले पक्कै पनि मन जितेको छु ती व्यवसायीहरूले पक्कै पनि हिजो गरेको निषेधको राजनीतिलाई यस्तो गर्नु हुँदैन थियो भन्ने किसिमको सबैको मनमा परेको छ यो कुरामा म पूर्ण विश्वास छु हेर्नु सबै एकचोटि नेतृत्व त पुगिसकेर म कम्पुर दुवाणीसँगको नेतृत्व हाँकिसकेको व्यक्ति भनौँ न सबै व्यवसायीले टेस्ट पनि गरिसकेका छन् के लाग्छ तपाईँका कमी कमजोरीलाई पनि व्यवसायले राम्रोसँग निहाले होलान् या तपाईँका राम्रा पक्षहरूलाई पनि व्यवसायले निहाले होलान् के पाउनु भएको छ आफ्नो आफ्नो समीक्षा भनौँ न अघिल्लो कार्यकाल तपाईँले गरेका खेलेको भूमिकाले व्यवसाय प्रभावित होलान् वा तपाईँले गरेका कुराहरूमा होइन राजकुमारजीले त विगतमा गरेकै चिजहरूमा पनि कमजोरी थियो भनलान् के चाहिँ बढी सम्भावना देख्नुहुन्छ हेर्नुहोस् अब यसमा कस्तो छ भने चाहिँ जसले गलत देख्छ उसले सधैँ गलत देख्दो रहेछ जसले यो राम्रो चिज हो है उसले राम्रो गरेको छ है भन्ने किसिम मेरो कार्यकालमा के आएन समस्या यत्रो विकराल समस्यामा आएको भूकम्प त्यहाँ आयो त्यहाँ उद्योग उद्योगवाणीसँग उपस्थिति भयो कि भएन उद्योग वानीसँगको नेतृत्व उपस्थिति भयो कि भएन हरेक ठाउँ ठाउँ हरेक चाहिँ जिल्लामा हरेक ठाउँमा चाहिँ के भन्दाखेरि हरेक गाउँ कुना कुनाका व्यवसायिक माझमा म मा, मा पुगेको छु त्यही बेला त्यत्रो ठुलो महासङ्ग्राम चाहिँ के भन्दाखेरि नाकाबन्दीको कुराहरू आयो हरेक ठाउँ ठाउँमा हामी चाहिँ के भन्दाखेरि अप्ठ्यारो देशभरिको चाहिँ के भन्दाखेरि जिल्ला उद्योग वाणिज्य उद्योगवाणीसँगले गर्न नसकेका काम हामीले गरेका छौँ घ्यास बाँड्ने कुराहरूमा यहाँका सबै सरकारी निकायहरूले जिल्ला प्रशासन कार्यालयले गर्नै सकिँदैन यो काम भन्नुहोस् त म सिङ्गो यो काम चाहिँ उद्योग वाणिज्य उद्योगवाणीसँगले गर्छ भनेर म अगाडि बढेको थिएँ आखिर हुँदो रहेछ त हामी व्यवसायी माझमा यति बुझ्न नसके त केही थिएन नि त यत्रा यस्ता समस्याहरू आउँदाखेरि को कुद्यो होला त त्यस कारणले आम व्यवसायीले पक्कै बुझेका छन् हेर्नुहोस् मलाई होला काम गर्दाखेरि कमी कमजोरी हुन्छ हेर्नुहोस् धेरै कुराहरू आउँछ यहाँ कति साथीहरूले मलाई त आफैलाई लज्जास्पद भएर आउँछ व्यवसाय हो धेरै कमी कमजोरी हुन्छ कसैलाई लान्छ ला नलाउने कसैलाई व्यक्तिगत चरित्र हत्या गर्ने कामसम्म पनि पछि परेन यो काम कसले गर्छ सबै कामहरू हुन्छ मेरो कार्यकालमा कति काम भयो कति काम भएन हेर्नुहोस् सबै चाहिँ के भन्दा राष्ट्रिय उसमा त चाहिँ काम कुरा हुन सकिरहेको अवस्थाहरू हुँदैन हामी उद्योग वाणिज्य व्यावसायिक क्षेत्रमा व्यापारीले एउटै किसिमको खोजेको एउटै कुरा खोजे हुन्छन् हामीलाई अप्ठ्यारो परेवर्क परेव त्यो मान्छे उभिदियोस् आरोप पनि छ नि व्यवसायका व्यवसायिक एजेन्डामा पनि उभिनुहुन्छ भन्ने खालको हो हेर्नुहोस् यो चाहिँ गैर व्यावसायिकका कुराहरू सबै कानुन जानेर व्यवसायले व्यापार गरेका हुँदैनन् कानुनै जानेर गरेर सबै लिखितै पाठ पढेर लिखितै शिक्षा लिएर व्यापार गर्न बसेको हुँदैन हाम्रो भौगोलिक अवस्था हाम्रो नेपालको परिवेक्ष्य अनुसारको चाहिँ हामीले रोजगारी सबैले पाउन सकेको अवस्था छैन केही रोजगारी नपाएपछि हाम्रो चलन के छ ए बाबु तिमी चाहिँ एउटा चाहिँ के भने सानो एउटा घुम्ती पसल खोलेर भए पनि बस न भन्ने प्रचलन छ उसले व्यापारमा जाने उसले एउटै चिज जाने हुन्छ किन्ने र बेच्ने नाफा यति हुन्छ त्यसलाई सामान दियो मैले नाफा भएँ यही चिज जानेको हुन्छ र यो त्यस्तो व्यवसाय बिचमा हाम्रो सरकारी नीतिमा त सबै चिज चाहिँ फेसिलिटेट गरेको अवस्था त छैन नि त्यस कारणले सबै मान्छे पूर्ण रूपले शिक्षा पाएर अब म व्यापारमा गर्छु भनेर त्यो भएको छैन सरकारी नीति नियममा त सबै किसिमको चाहिँ काम गर्न सकेको पूर्णता पाएको अवस्था छैन हाम्रो व्यवसायीहरूले कहाँबाट गर्न सक्छन् त्यस कारणले नेपालको भौगोलिक का अवस्थासँग नेपालको चाहिँ के भन्दाखेरि जन जनशक्तिहरू कस्ता किसिमको छ त सबै दक्ष जनशक्ति त पक्कै छैन त्यस कारणले गर्दाखेरि सबै व्यवसायीले कानुन सबै पढ्न पाएको भए त यो किसिमको कानुनकै व्याख्याबाट काम गर्ने कुनै मान्छेले काम गर्न सक्दैन हेर्नु साझा दिन चाहे ठुला उद्योगपति होस् चाहे साना उद्योगपति होस् सानो चाहिँ के भन्दाखेरि ट्रेडिङ बिजनेस व्यापार गरे होस् त्यस कारणले गर्दा कुनै किसिमको आज सबैजना म कारबाहीको भागी नै कारबाही नै गर्छु भनेर गयो भने एकजना मान्छे उम्किनु सकिँदैन त्यस कारणले गर्दा म के भन्न चाहन्छु भने म यो पक्षमा उभिन्छु म बरु ज्यान दिन तयार छु व्यवसायीले व्यापार गर्न पाउनु पर्यो किनभने सरकारले दिनु पऱ्यो नि त सरकारले हामी तिम्रो सुरक्षा हामी दिन्छौँ तिमीलाई रोजगारीमूलक हामी सिर्जना गराउँछौँ भन्न सक्ने क्यापेसिटी छ त छैन त्यस कारणले हाम्रो व्यवसायहरू थोरै पुँजीबाट पनि एउटा सानो उद्योग सञ्चालन गरौँ भन्न लागेका छन् सानो चाहिँ व्यापार गर्छौँ एउटा टोकरी व्यवसायबाट सुरु गर्न लागेका छन् त्यस्तो व्यवसायले समस्यामा पार्ने किसिमको वातावरण बनाउनु हुन्छ त नेपालको हामी कस्तो ठाउँमा कस्तो देशमा छौँ भन्ने किसिमको वातावरण बनाउने किसिमले गर्दाखेरि त्यो नीति यो चाहिँ के अरे करका कुरा यी सबै कुरो व्यवसायले जानेर काम गरेको छैन त्यस कारण उसले एउटा चिज जानेको छ मैले यतिमा खरिद गरेँ यतिमा बेच्दा मलाई दुई रुपियाँ नाफा हुन्छ अनि मेरो परिवार पाल्न सकिन्छ भन्ने किसिमले व्यापार गरेको कारणले म त्यो ठाउँमा म उभिन्छु हेर्नुहोस् त्यसलाई कुनै उ छैन यहाँ विभिन्न बहानाले चाहिँ के भन्दाखेरि अनुगमन गर्ने छापा मार्ने किसिमको कुरा छ र आज भन्सार नीतिदेखि गर्न सकेको छैन म त महासङ्घसम्म पनि पुगेँ नि त महासङ्घले यति डिबेट गरेको छ यो चिज यो तपाईँले चाहिँ परिमार्जित गर्नुहोस् भन्दा पनि सरकारले परिमार्जित गर्न सकेको छैन अनि आएर सानो व्यवसायलाई एउटा टोकरी व्यापार गरेर बसेको मान्छेलाई तैँले चाहिँ यो चाहिँ गलत गरिस् नि भनेर समाउने लिएर जानुपर्छ त्यहाँ उभिनु पर्दैन त्यसैको निम्ति चाहिँ यहाँको उद्योग उद्योगवाणीसँगको नेतृत्व पठाएको हुन्छ त्यहाँ म उभिनुपर्छ तब न मान्छेले चाहिँ के भन्दाखेरि हामीलाई वास सही मान्छे चाहिँ हामीले चाहिँ उद्योग उद्योगवाणीसँगको नेतृत्व पठाएका छौँ है तल्लो वर्गदेखि उपल्लो वर्गसम्मको पहुँच राख्न सक्ने क्षमता भएको चाहिँ व्यक्तित्वको खाँचो छ यो उद्योग वाणिज्य क वर्षको वाणिज्य हो त्यस कारणले मैले जति जाने म अप्ठ्यारोमा परे पनि त्यो व्यवसाय अप्ठ्यारोमा नपरोस् भन्ने किसिमको वातावरण बनाउन खोज्ने भएको कारणले मलाई व्यवसायीहरूले आजसम्म चाहिँ के भन्दाखेरि हो राजकुमार नेउपाने जस्तो चाहिँ के भन्दाखेरि व्यक्तित्वको खाँचो है भन्ने किसिमको चाहिँ बाँकी त अब चाहिँ के भन्दाखेरि निर्वाचन हो मैले अघि पनि भने निर्वाचनमा जित हार हुन्छ त्यस कारणले व्यवसायीले नै मन पराएनन् भने हामीले के छ भोलि व्यापार गर्छ यहाँ बसेर के फरक पर्यो आखिर यहीँ बसेर व्यापार गर्ने हो तर केही छेडको एक दिनको निर्णयले भोलि मलाई किन भेट्न आएन मलाई मेरो माझमै किन आइदिएन भनेर नबनिदिनुहोस् व्यवसायहरू भन्ने कुरा चाहिँ मैले चाहिँ राख्न चाहन्छु हेर्नुहोस् तपाईँले अस्ति केही समय अगाडि नै म चाहिँ स्वतन्त्र उम्मेद्वार कुनै पोलिटिकल एजेन्डा बोकेको उम्मेद्वार होइन म व्यवसायको एजेन्डा बोक्ने उम्मेद्वार भनेर आफ्नो उम्मेदवारी घोषणा गर्नुभयो त्यसको केही दिन पनि वितरण पाउँदै अहिले तपाईँ प्रधानमन्त्रीको हातबाट ओली समूहको नेकपामा प्रवेश गर्नुभएको छ यो चुनाव जित्नैका लागि हो या अरू कुनै कारणले गर्दा अब यो यस्तो रहेछ हेर्नुहोस् म वास्तवमा सही कुरा हो म अस्ति भर्खर मैले पत्रकार सम्मेलन गरेँ पत्रकार सम्मेलन गरुन्जेलसम्म म कुनै पार्टीमा थिइनँ यो प्रष्ट कुराहरू म कुनै पार्टीको चाहिँ के भन्दाखेरि झन्डा बोक्दिनँ भन्न लाग्थ्यो तर हरेक ठाउँमा मैले जाने क्रममा कसैले हिजो बोक्यो होला कसैले कसले बोक्यो होला तर व्यक्तिगत विचारधारा कुनै न कुनै पार्टीमा चाहिँ आबद्ध हुनुपर्ने रहेछ भन्ने किसिमको मैले पनि धेरै महसुसहरू गरेँ हेर्नुहोस् हरेक ठाउँमा व्यापारीहरूका जाँदाखेरि हरेक ठाउँमा गयो म कहाँ पुगेको छैन सबै ठाउँमा पुगेँ महासङ्घको यात्रासम्म मैले तय गरेँ राजनीति नै चुनाव हुने पनि देखियो यहाँ हरेक देखियो तर मैले पनि कतै न कतै चाहिँ एउटा चाहिँ पार्टीको आस्था चाहिँ लिनुपर्ने रहेछ भन्ने किसिमले मैले नेकपाको चाहिँ के भन्दाखेरि राम्रो योजना उहाँहरूको अहिलेको चाहिँ के भन्दाखेरि ऊ कम्युनिस्ट सिद्धान्त भन्ने किसिमले त्यो विचारधारा मलाई मन परेको हो त्यो विचारधारा मन परेका कारणले अहिलेका प्रधानमन्त्रीज्यू का म पार्टी नै प्रवेश गर्छु भनेर गएको होइन मलाई आग्रह गर्नुभयो उहाँले म कुनै व्यावसायिकै चाहिँ के अरे समस्याको समाधान गर्छु भनेर गएको थिएँ मलाई भन्नुभयो यहाँ प्रधानमन्त्रीज्यू कहाँ चाहिँ भेटै गर्न नपाउने मैले भने तिन दिन समय दिनुहोस् प्रधानमन्त्रीज्यू भनेको हाम्रो चाहिँ जनताको प्रधानमन्त्रीज्यू हुनुहुन्छ हामी व्यवसायीले भेट्न चाहँदाखेरि भेट्न नपाउने भन्ने हुन्छ वने त्यसको पनि एउटा माध्यम हुन्छ त्यस कारणले गर्दाखेरि प्रधानमन्त्री यस्तो नेतृत्वको आवश्यक हुन्छ जहाँ माथिल्लोसम्म चाहिँ पहुँच राख्न सक्ने किसिमको वातावरण बन्न सक्ने नेतृत्व हुनुपर्छ मैले भने भेट्नलाई तिनै दिनमा मैले हामीले भेट्ने वातावरणहरू बनायौँ किन भेट्ने सबै बेला सबै सब प्रधानमन्त्रीज्यू त्यति सजिलो व्यस्त समयमा पनि पाउने हुँदैन तर हामीले भेट्ने वातावरण व्यावसायिकै समस्याको विषयमा म गएको समाधान हुन्छ मैले अहिले भनिराख्नु पर्दैन तर त्यही बेलामा सबै कुराहरू राख्ने क्रममा प्रधानमन्त्रीज्यूले मलाई आग्रह गर्नुभयो तपाईँहरू जस्तो लिडरसिप मान्छे यो देशमा आवश्यक छ तपाईँले चाहिँ के भन्दाखेरि अब सही बाटो पहिलाएर हिँड्नुपर्छ आउनुहोस् भन्नुभयो अब केपी ओली ज्यू प्रधानमन्त्रीज्यू जस्तो मान्छेले मलाई त्यति किसिमको भन्नुभन्दा मलाई ठुलो कुराहरू केही पनि लागेन अब हजुरकै हातबाट चाहिँ यदि मैले चाहिँ माला लाउनु पर्ने छ भने म एकदम इच्छित छु हजुर भनेर उहाँबाट मैले चाहिँ के भन्दाखेरि खादा ओडेको हो मलाई मन पर्यो नेकपाको सिद्धान्त आज पार्टी पार्टी फुटेको अवस्था होइन हुनसक्छ माओवादी के एमाले के होइन नेकपा सबै चाहिँ के भन्दाखेरि हो तर त्यो उसमा चाहिँ आज प्रधानमन्त्रीज्यूले चाहिँ जुन देशमा चाहिँ के भन्दाखेरि राष्ट्रवादी एउटा ऊ बनाउनु भएको छ त्यसले हेर्नुहोस् उहाँमा उहाँसँग पनि ठुलो एउटा समस्याको बाटोहरू आयो त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेले काम गर्न दिनुपर्छ आफ्नै घर फुट्यो भने भोलि के भन्छन् जनताले त्यस कारण म त आज पनि आग्रह गर्न चाहन्छु नेकपामा फुटेर होइन जुटेर लाग्नुपर्छ प्रधानमन्त्रीले पनि त्यही किसिम भन्नुभएको छ सबैजना मिल्नुपर्छ आज जनताले दिएको मतलाई हामीले खेर फाल्नु हुँदैन हामीले राम्रोसँग काम गर्छ देश विकासतर्फ लाग्नुपर्छ भन्ने विषय त्यसै गरी म चाहिँ के भन्छु भने व्यावसायिक विकासतर्फ लाग्छु पर्छ उद्योग फस्टाउने किसिमको विचारधारा बोक्नुपर्छ आज राजनीति राजनीति एउटा पाटो होला पार्टी एउटा होला तर म आज जतिसुकै म यही पार्टीमा गएँ भने म पार्टीको झन्डा बोकेरको होइन तर म व्यवसाय बिचमा मैले सबैको चाहिँ काम गर्न सक्नुपर्छ औद्योगिक वातावरण बनाउन सक्नुपर्छ व्यावसायिक वातावरण बनाउन सक्नु त्यसको निम्ति म उम्मेदवार बन्न खोजेको हो म एउटा पार्टीको झन्डाको निम्ति म उम्मेद्वार बन्न खोजेको चाहिँ होइन हेर्नुहोस् मैले के विनम्र अनुरोध गर्न चाहन्छु म एउटा मेरो विचारधारा व्यक्ति व्यक्तिको आफ्नो विचार हुन्छ नै त्यो विचार र व्यावसायिक विचार फरक हुन् त्यस कारणले गर्दाखेरि त्यहाँ राजनीति जोडिँदैन म चाहिँ त्यो जोड्न चाहन्न मलाई सबैको भोट चाहिन्छ चा। पार्टी एउटा भोट मैले भारत चुनाव जित्ने होइन सबै व्यवसायीले सपोर्ट गरौँ सबै व्यवसायी माझमा म मा पुग्ने छु सबै ठाउँमा रहनेछु त्यस कारणले गर्दाखेरि मैले एउटा पार्टीको रोजेँ होला तर यो रोज्दैमा चाहिँ के भन्दाखेरि फलानु पार्टीको भन्नुपर्ने कुनै आवश्यकता चाहिँ होइन हामी राजनीति गर्ने बेलामा राजनीति बजाउँला तर अहिले व्यावसायिक चाहिँ के भन्दाखेरि व्यावसायिक चुनाव व्यावसायिक नेतृत्व खोजेको बेलामा यो कुराहरू आउनु हुँदैन भन्ने किसिमको मलाई लाग्छ अहिले तपाईँसँग सँगै प्रतिस्पर्धामा जस जसका नामहरू आएका छन् हिजो तपाईँले बोकेकै उम्मेदवार पनि अहिले प्रतिस्पर्धामा हुनुहुन्छ हिजो तपाईँ नै कार्य समिति रहँदाखेरि तपाईँसँगै काम गरेका व्यक्तिहरूसँग अहिले तपाईँको प्रतिस्पर्धा छ यो प्रतिस्पर्धालाई कसरी लिनुभएको छ तपाईँले अन्तिम आवरमा उहाँहरूलाई नै मिलाउने वा चाहिँ एक हिसाबले चाहिँ उहाँलाई समर्थन गर्ने सम्भावना रहन्छ वा तपाईँ उम्मेदवार भएर उहाँहरूले नै तपाईँलाई समर्थन गर्ने सम्भावना यी चाहिँ छन् कि छैनन् के देख्नुहुन्छ अब हेर्नुहोस् यो व्यक्ति व्यक्तिका स्वार्थ हुँदो रहेछ हेर्नुहोस् म जतिसुकै निस्वार्थ वातावरणमा म हिँडेँ मैले कसैको स्वार्थको वातावरणमा हिँडेँ होइन म एउटा ग्रास लेभलदेखि व्यापार गरेर व्यवसाय गरेँ मान्छे र मलाई यसरी स्वार्थ गर्नु छैन र मैले यी साथीहरूलाई पनि सबैलाई भने जसलाई मैले नै मैले नै उपाध्यक्ष बनाएँ जसलाई मैले मनोनित नै गरेँ तिनै साथीहरू आज अध्यक्ष बन्छु भन्छ तर हिजोको दिनमा व्यवसायी माझ किन पुग्नु भएन त हिजोको दिनमा हरेक अप्ठ्यारोपनमा किन सामना गर्न सक्नु भएन त हिजोको त्यो अप्ठ्यारोपनमा चाहिँ मलाई परेको अप्ठ्यारोपन म त निवर्तमान अध्यक्ष बन्दै गर्दाखेरि म त केन्द्रमा जाँदैछु बाबा एक वचन बोल न तिमीहरूले भन्दाखेरि बोल्न सक्नु भएन कुनै एउटा एकजनाको चाहिँ के भन्दाखेरि खबरदार फलानालाई चाहिँ दिनु हुँदैन भन्ने विषयका कुराहरूमा उहाँ तल्ले हुनुहुन्छ भने उहाँहरूलाई कसैले बोक्न सक्छ व्यवसायीले खबरदार गर्नेछन् व्यवसायीले उहाँहरूलाई भोलि चाहिँ के सजाय दिनेछन् यो चिजलाई हेर्नुहोस् मलाई त आज पनि यदि त्यस्तो छन् मलाई केही छैन म हिजो पनि व्यापार गरेर बसेको आज पनि व्यापार गरेर बस्छु मलाई म पन्ध्र दिन काठमाडौँ बस्नको निम्ति आज भोटको राजनीति गर्दा मलाई भोट देऊ न भनेर म जाने भन्छु म यही ठाउँमा व्यापार गरेर बस्ने हो यही ठाउँमा व्यापार गरेर चाहिँ के भन्दाखेरि आम व्यवसायी माझमा चिरपरिचित भएको छु आम व्यवसायी माझमा म हुँदा पनि नहुँदा पनि त्यत्तिकै पुगेको छु हिजो भर्खर म एक एक गरी उभ्याउँछु फला यो व्यवसायको यो चाहिँ विषयमा मैले काम गरिदिएको छु भन्ने विषयका कुराहरू के साथीहरूले भन्न सक्नुहुन्छ एकजना भन्न सक्नुभयो भने मलाई भन्नुहोस् समस्या परेको बेलामा कोही पुग्दैनन् आम व्यवसायीहरू आज सोच्नुहोस् भोलि मलाई मलाई भन्नु केही छैन यो चुनावको बेलामा मिठा कुरा गरेर म त आउँछु है तपाईँहरूले भोट दिनुहोस् भन्ने धेरै आउँछन् व्यवसायीले चिन्ने हो चिनेनन् केही फरक पर्दैन हेर्नुहोस् कति त्यो वर्षौँ त्यो उद्योगको काम समस्या पर्दाखेरि नभएको काम राजकुमार नेले काम गरेछ मैले व्यक्ति विशेषका कुरा होइन त्यहाँ चाहिँ के भन्दाखेरि आफ्नो कुरो राखेर रा। समाधानको बाटोपट्टि लाग्नुपर्छ त्यो हो असर डक्टर कहाँ बिरामी भएपछि किन जान्छ डक्टर धेरै हुन्छ नि अस्पताल धेरै हुन्छ नि डक्टर त धेरै हुन्छ नि तर यो डक्टर मलाई चाहिन्छ भनेर किन पुग्छन् मान्छे त्यो डक्टरले उसलाई चाहिँ इलाज गरिसकेपछि ऊ निको हुन्छ उसलाई विश्वास आत्मविश्वास भएर त्यो डक्टर कहाँ पुग्छ डक्टर त सबै हुन्छन् नि त्यस कारणले त्यो डक्टर कहाँ पुगेपछि मेरो इलाज हुन्छ है भन्ने किसिमले जान्छ मान्छे मृत्यु भइरहेछ पसल बन्द भइरहेछ उद्योगवाणीसँग ढकढकाउन जाँदा उसको पसल खुल्दैन यही हुन्छ त्यस कारणले सबै व्यवसाय त हिजो उहाँहरू नै उपाध्यक्ष पनि हुनुहुन्थ्यो उहाँहरू नै चाहिँ के भन्दाखेरि पदमै हुनुहुन्छ त्यस कारणले म के आग्रह गर्न चाहन्छु भने कुनै पनि अध्यक्ष बन्दैमा मात्रै होइन नबन्दा पनि पुगिदिनुहोस् न अनि न ती व्यवसायीहरूले विश्वास गर्छन् मलाई त केही छैन हेर्नुहोस् म त एउटा हिजो पनि एउटा सानो व्यवसायबाट सुरु गरे मान्छे आज यहाँ पुगे पनि हरेक समस्यामा पुग्दाखेरि चाहिँ के अरे म पुगिदिएको हुन्छु धेरै व्यवसायहरूलाई अप्ठ्यारो भन्छ घर नीतिका कुराहरू हेर्नुहोस् घर भाडाका कुराहरू हेर्नुहोस् आम व्यवसाय औद्योगिक नीतिका कुराहरू हेर्नुहोस् तपाईँले यहाँ मात्रै अहिले मैले अहिले भा यहाँ चाहिँ के भन्दाखेरि टेलिभिजनमा आएर मैले यो कुरा भनेको होइन मैले महासङ्घसम्म उद्योग वाणिज्यको अध्यक्षज्यूलाई पनि भनेको छु तपाईँहरू टेबलमा बस्दा यो कुराहरू लिएर जानुहोस् प्रधानमन्त्रीज्यूले खालि समस्या लिएर आउनुहुन्छ यो गर्दाखेरि यो समस्या समाधान हुन्छ सरकारलाई रासो यति उठ्छ हामीले यसरी दिन्छौँ तर व्यावसायिक नीति निर्माणमा पनि तपाईँहरूले यो बाटो फुकाउनुहोस् न भनेर हामीले जानु सक्नुपर्छ महासङ्घको अध्यक्षज्यू भनेर समग्र हामीले कुरा गरेका छौँ कसले कुरा गरेका छ त्यस कारणले मैले यहाँ टेलिभिजन मार्फत आम भाषणमा भन्ने होइन म काममा विश्वास गर्ने मान्छे परिणाममुखी काम मा गर्ने मान्छे परिणाम लिएर आउनलाई म अगाडि जहिले पनि तल्लिनिरहनेछु त्यस कारणले मैले के भन्न चाहेँ भनेदेखि हेर्नुहोस् यो विभिन्न किसिमका कुराहरू आउँछ मैले खालि चाहिँ के अरे भोटको निम्ति यी भाषाहरू बोल्ने कुराहरू गरेका होइन होइन अहिले त्यस कारणले गर्दाखेरि म सबै व्यवसायी माझमा पुगेको छु यस्तो नेतृत्व खोज्नुहोस् हामीले सधैँ हाम्रा निम्ति चोट लाग्दाखेरि मलम लाउने कामहरू यो संस्थाको नेतृत्वले गरोस् भन्ने विषय सर्वसम्मत नेतृत्व चयन हुनसक्छ गर्नु अब हेर्नुहोस् मैले त सकभर साथीहरू सबैलाई चाहिँ के भन्दाखेरि पहल गर्ने हो त्यो यदि त्यतिखेर तपाईँहरूले बुझ्नुहुन्छ बल्ल मेरो निम्ति यो मलम लाग्छ त्यो चोट लागेको घाउमा मलाई पनि लाग्छ अहिले तपाईँलाई छोडिदिने बित्तिकै मात्रै समस्याको समाधान हो या तपाईँले चाहिँ आउने नेतृत्वलाई विश्वास गर्ने वातावरण बन्न सक्दैन कसैको घरबाट निर्णय भएर फलाना मान्छेलाई सिफारिस नदिने शर्तमा भनेर उठाइन्छ भने त्यो कस्तो किसिमको होला त्यसको विरुद्धमा पनि म सधैँ लागिरहेको हुन्छु हेर्नुहोस् मलाई चुनाव जितौँ हारौँसँग कुराहरू होइन व्यावसायी माझमा त म मा जिते पनि हारे पनि म त्यो ठाउँ पुग्छु नै व्यापारलाई अप्ठ्यारो परेको बखत म पुग्छु हेर्नुहोस् मैले चाहे राम्रो गरौँ नराम्रो गरौँ मेरो सधैँ चाहिँ के भन्दाखेरि मेरो बानी यही नै छ मलाई पर्दाखेरि त गरेनन् हेर्नुहोस् तर मैले अप्ठ्यारो परेको बराबर मा मा व्यवसायी माझ म पुग्छु म सकभर सबै आजको एकपटक फेरि पनि राजकुमार नेउपानेलाई इमान्दार भएर सबैले एकपटक चाहिँ के भन्दाखेरि नेतृत्व गर्ने वातावरण बनाउनुहोस् तपाईँको एजेन्डा चाहिँ के छ अब अबको कार्यकालमा यदि तपाईँलाई व्यवसायले पत्याउँदाखेरि व्यवसायले विश्वास गरेर मत दिँदाखेरि तपाईँको एजेन्डा के हो मेरो त एजेन्डा हेर्नुहोस् पहिला त मेरो जति सुकै कुरा व्यवसाय रहे मात्र यो संस्था रहन्छ व्यावसायिक वातावरणहरू बनाउन सकिएन भने व्यवसायका धेरै समस्याहरू छन् समस्यै समस्यामा अल्झिएर व्यवसाय बाध्यता बस व्यापार गरिरहेको अवस्था छ उद्योग गरिरहेको अवस्था छ त्यो कसले बुझ्ने त्यसको समस्या समाधान गर्नेतर्फ पहिलो मेरो एजेन्डा नै त्यो हो अब चाहिँ हाम्रो व्यवसायहरूले निर्धक्क भएर व्यापार व्यवसाय गर्न पाएका छन् है होला नीति निर्माण एकतिर छ कानुन एउटा छ तर स्थानीय सरकारसँग आज प्रदेशको राजधानी बनेको यो सहर कस्तो हुनुपर्छ यो सहरमा बसेको यो राजधानीमा बसेका व्यवसायहरू कस्ता रहेछन् यो राजधानीभित्र प्रवेश गर्दा यहाँका उद्योगहरू व्यवस्थित रहेछ कि रहन्छन् यो वातावरण बनाउने काम कसको जिम्मेवारीमा छ यहाँ यही उद्योग उद्योगवाणीसँगको जिम्मेवारीमा छ अब आज हिजोको दिनको कुराहरू होइन आज त यो प्रदेशको राजधानी बन्दै गर्दा यहाँ हरेक जिल्लाको मानिसहरू हरेक जिल्लाको व्यवसायहरू यहाँ प्रवेश हुन्छन् राजधानीमा आउँदाखेरि राजधानी जस्तो बन्न सकोस् न यो त्यस कारणले त्यो त्यो वातावरण बनाउन उद्योग वाणिज्यको नेतृत्वले अहम भूमिका खेल्नुपर्छ त्यो वातावरण बनाउनलाई मैले व्यावसायिक वातावरणमा पहिलो एजेन्डा मेरो त्यहाँ आउनेछ हेर्नुहोस् होइन त्यस कारणले अब दोस्रो यहाँ चाहिँ उद्योग भित्र्याउने कुराहरूमा अब विदेश लगानी भित्राउनुपर्छ भनेर चा। म चाहिँ भन्दिनँ यहाँको निम्नवर्गीय व्यवसायहरू सधैँ आयातमा भर पर्ने होइन अब हामीले नै यहीँको उब्जनी बनाएर यहाँ उत्पादनशीलक मुलुकमा अब हामीले ल्याउनुपर्छ यहाँको प्रदेश सरकारले गर्न सक्छ यति यति चाहिँ कमसेकम सरकारी पक्षबाट प्रदेश सरकारले यस्तो गरोस् यहाँको स्थानीय सरकारले चाहिँ यो किसिमको वातावरण बनाइदियोस् अब हामी पनि लगानी गर्छौँ है हामी यति लगानी गर्छौँ प्रदेश सरकार स्थानीय सरकारले हामीलाई पनि केही सपोर्ट यहाँको युवा बेरोजगार व्यवसायी बनाउन सिक्नु सक्नु पऱ्यो बेरोजगारलाई अब उद्यमशीलतर्फ लान सक्नु पऱ्यो त्यो किसिमको योजना उद्योग वाणिज्य उद्योगवाणीसँगको नेतृत्वले अगाडि सारेर यहाँको स्थानीय निकाय यहाँको प्रदेश सरकारसँग सबैसँग मिलेर केन्द्रीय स्तरसम्म चाहिँ पुग्न सक्ने वातावरण बनायो भने अब हामी वास्तवमै यो प्रदेशको राजधानीमा भएका बेरोजगारीलाई अब हामी बेरोजगारबाट हुन दिँदैनौँ अब उद्यमशीलता त अगाडि लाउनु सक्छौँ भन्ने किसिमको योजना हामी अगाडि बढाउँछौँ हिजो जनप्रतिनिधिविहीन अवस्थामा कर्मचारीले चलाएका स्थानीय तहसँग सामाजिक सङ्घ संस्थाको जुन खालको अट्याचमेन्ट थियो जुन खालको समन्वयकारी भूमिका थियो जनप्रतिनिधिहरू आइसके पछाडि मकवानपुर उद्योग वाणिज्य सङ्घसँगको ती सम्बन्धहरू पुराना सम्बन्धहरू टुटेको देखियो नि जस्तो बसपार्कै चाहिँ उद्योग वाणिज्य उद्योगवाणिजसँगको नेतृत्वमा चलिराखेको चाहिँ संरचनाहरूको व्यवस्थित गर्ने कुरा लगायत धेरै कुराहरूमा चाहिँ स्थानीय तहहरूको सम्बन्ध टुट्यो यसका लागि जिम्मेवार को जस्तो लाग्छ तपाईँलाई स्थानीय तहले समन्वय गर्न चाहेन वा उद्योग उद्योगवाणीसँगको नेतृत्वले सक्नुभयो यो पक्कै होइन हेर्नुहोस् स्थानीय तहलाई म दोष दिँदिनँ स्थानीय प्रदेश सरकार यसलाई समन्वय गर्नै सकेन उद्योग उद्योगवाणीसँगले त्यो भूमिका निर्वाह गर्नै सकेन उद्योग उद्योगवाणीसँगले आफैमा फ्याक्सन गर्न खोज्ने वातावरण बन्यो चुनाव सिद्धिसकेपछि ती यति तितामिठा कुरालाई भोल्न सक्नुपर्छ नेतृत्वले अब आऊ सबै मिलेर जानुपर्छ हामी एक भयौँ भने स्थानीय निकायका हाम्रै हाम्रै दाजुभाइहरू होइन त्यहाँ स्थानीय निकायमा प्रमुख व्यक्तित्व अनि त्यो स्थानीय निकायको सरकारले हामीलाई बुझ्न सक्दैन हिजोसम्म चाहिँ यो उद्योग उद्योगवाणीसँगले चाहिँ के भन्दाखेरि गरेका काम कि क्रियाकलाप थाहा छैन स्थानीय निकायलाई हिजो कर थोरै पाँच लाख कर उड्ने बेलामा व्यवसाय करमा अब हामीले पच्चिस लाख पुर्याउँछौँ कमसेकम त्यसबाट उठ्ने रकमको थोरै पर्सेन्टेज उद्योगवाणीसँग कमसेकम यहाँका चाहिँ के भन्दाखेरि व्यवसायको एउटा छाता सङ्गठन पनि अलिकति व्यवस्थित रहोस् भन्ने किसिमले योजनाबद्ध तरिकाले व्यवसाय पूर्व अध्यक्षज्यूहरूले त्यो योजना लिएर आउनुपर्छ चुङ्गिक अर्को विषयमा हामीले नै अगाडि बढाएको थियौँ अहिले मेरै कार्यकालमा त्यो बसपारकको कुराहरू यो चाहिँ तस्न भएको अवस्था थियो मैले त्यो बसपारकको व्यवसायहरूको सबै किसिमको हामीले चाहिँ उद्योग उद्योगवाणीसँगै गर्नुपर्छ भन्ने किसिमको त्यो एउटा वातावरण बनाएका थियौँ विज्ञापन करको कुराहरू सबै व्यवसाय व्यवसायमा उसमा कर उठाउँथेँ त्यो ठेक्का प्रथाबाट मैले रोकेर यो किसिमको काम गरेका थियो त्यो किसिममा सफल भएको थियो जिल्ला विकास करको विकास विषयको कुराहरू कति राम्रोसँग सहज किसिमले उठ्थ्यो त्यहाँ तछाड र मछाड हुँदैनथ्यो त्यहाँ गुन्डागर्दी हुँदैनथ्यो यी सबै किसिमको वातावरणमा त उद्योग वाणिसङको भूमिका पक्कै पनि थियो नि तर अहिले आएर यो सबै किसिमको कुराहरू एउटा पनि चाहिँ के भन्दाखेरि आम्दानीका स्रोतहरू छैनन् म स्थानीय निकाय प्रदेश सरकारको उहरूलाई मैले दोषी दिन्छ हाम्रै चाहिँ समन्वयमा कमी कमजोरी भयो हामी पनि पुग्या छौँ तर पुग्दै गर्दाखेरि हाम्रो चाहिँ के भन्दाखेरि समन्वय गर्नलाई अलिकति पुगेन कि सहकार्य गर्नलाई पुगेन कि हाम्रो चाहिँ के भन्दाखेरि उद्योग उद्योगवाणीसँग म विभिन्न उद्योग उद्योगवाणीसँग छु हेर्नुहोस् धेरै उद्योग उद्योगवाणीसँग पुग्दाखेरि यो स्थानीय सरकारसँग भएका चाहिँ के भन्दाखेरि यो एग्रिमेन्टका कुराहरू काम गर्ने वातावरणका कुराहरू उद्योग वाणिज्य वाणिज्यसँगसँग मिलेर गर्नुपर्छ है भन्ने किसिमको धेरै जिल्ला उद्योग उद्योगवाणीसँग मेयर साहबहरूले गर्नुभएको छ उहाँहरूले समेटेर काम गर्नु भएको छ र आज पनि सरकारकै नीतिमा छ निजी क्षेत्र बिना चाहिँ स्थानीय निकाय सबै ठाउँमा चाहिँ हाम्रो चाहिँ के भन्ने काम अगाडि बढ्दैन है उहाँहरूलाई समेटेर लिएर जानुपर्छ है भनेर सरकारको नीतिमा पनि छ त्यस कारणले गर्दाखेरि सबै ठाउँमा उद्योग उद्योगवाणीसँगको समन्वय हुनुपर्छ स्थानीय निकायसँग सबै ठाउँमा भए पछाडि बल्ल चाहिँ हुन्छ यो चाहिँ उसमा चाहिँ अलिकति कमी कमजोरी भएको हो कि भन्ने विषयका कुराहरू चाहिँ मलाई पनि खड्केको छ यो भएको पनि छ अब भोलिका दिनमा यो सुधार भएर स्थानीय निकायसँग चाहिँ के भेट्ने पटक पटक छलफल भएको अवस्था छ यो काम पक्कै हुन्छ भन्ने मलाई लागेको छ हेर्नुहोस् हस् व्यस्त समयका बावजुद हामीलाई समय दिनुभयो यसका लागि धन्यवाद हस् धन्यवाद आदन दक्षिण आज हामीले कुराकानी गऱ्यौँ मकवानपुर उद्योगवाणी सङ्घका निवर्तमान अध्यक्ष एवं उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य राजकुमार नेसँग उहाँसँग मकवानपुर उद्योगवाणी सङ्घको आसन्न निर्वाचनका विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गऱ्यौँ कार्यक्रम तपाईँलाई कस्तो लाग्यो कुनै सल्लाह सुझाव र प्रतिक्रिया छन् भने हाम्रो स्टुडियोको फोन नम्बर शून्य सन्ताउन्न उनासैमा सम्पर्क गरेर हामीलाई सल्लाह सुझाव र प्रतिक्रिया पठाउन सक्नुहुनेछ आजका कार्यक्रमका अतिथि र म प्रस्तोता बालकृष्ण अधिकारीलाई पनि आजको कार्यक्रम टक्सोबाट बिदा दिनुहोस् नमस्कार